हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। अहिले अफगानिस्तानबाट थुप्रै नयाँ न्युजहरू आइरहेको छ र यसमध्ये एउटा इम्पोर्टेन्ट र न्यू न्युज आएको छ। अफगानिस्तान भाइस प्रेजिडेन्ट अहिले आफूलाई देशको राष्ट्रपति घोषणा गरिसक्नु भएको छ। उहाँको नाम रहेको छ अमरुल्ला साले र उहाँको अनुसार के भन्नुभएको छ भने अहिले उहाँ चाहिँ अफगानिस्तानको एउटा भनिसक्छ चाहिँ लेजिमेटेड केयरटेकर प्रेजिडेन्ट हुन्छ, किनकि अफगानिस्तानको कन्स्टिट्युसन अनुसार यदि देशको प्रेजिडेन्ट आफ्नो देश छोडेर भाग्छ या आफ्नो पदबाट रिजाइन गर्छ भने त्यो देशको जुन भाइस प्रेजिडेन्ट रहेको छन् त्यो देशमा चाहिँ तिनी भन्नुसक्छ त्यो भाइस प्रेजिडेन्ट चाहिँ प्रेजिडेन्टको पद पाउँछन्, एक तरिकाले केयरटेकर, जब त्यहाँदेखि अर्को इलेक्सन हुँदैन। तर अहिले तालिबानले जुन भन्नुसक्छ बन्दुकको आधारमा चाहिँ अहिले देशमा कब्जा गरिसकेको छ। त्यसको अनुसारले के भएको छ भने भन्नुसक्छ देशको अशरफ गनी जुन राष्ट्रपति रहेको छन् उहाँ देशबाट देश छोडेर अहिले युएईमा पुगिसक्नु भएको छ, तर अमरुल्ला साले अझै नै देशमै हुनुहुन्छ। भनेपछि उहाँ अझै नै अफगानिस्तान हुन्छ र अफगानिस्तान छोडेर जानुभएको छ र अफगानिस्तानको लागि तालिबानसँग लड्ने पनि घोषणा गरिसक्नु भएको छ। र अफगानिस्तानको एउटा इम्पोर्टेन्ट कुरा के रहेको छ भने अफगानिस्तान एउटा सार्कको मेम्बर रहेको छ, साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन, जुन भन्नुसक्छ नेपाल एउटा फाउन्डिङ मेम्बर रहेको छ। र अफगानिस्तान यो सार्क भन्नुसक्छ सार्कको मेम्बर भएको थियो 2007 र अहिले जुन चेयर रहेको छ रिजनल ब्लकको त्यो चाहिँ अहिले कसले हेड गरिरहेको छ, नेपालले करेन्ट चेयर अफ रिजनल ब्लक। र अफगानिस्तान त नेपालको 2007 मेम्बर भएको थियो। र यस्तो तरिकाले सार्कको मेम्बर कन्ट्रीहरू कुन कुन रहेका छन् यहाँ तिमी सक्छ, बङ्गलादेश, भुटान, नेपाल, इन्डिया, श्रीलङ्का, मालदिव्स, पाकिस्तान र अफगानिस्तान गरेर 8 कन्ट्री रहेका छन्। तर अब्जर्भर कन्ट्रीहरू कुन कुन रहेका छन् त, यो त भयो मेम्बर जुन फुल फ्लेजेड मेम्बर कन्ट्रीहरू रहेका छन्, तर अब्जर्भर कन्ट्रीहरू कुन कुन रहेको छन् त्योहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। मैले यो भिडियोको अन्तमा हललाई बताउने छु कुन कुन सार्कको अब्जर्भर स्ट्याटसमा रहेका छन्। र यहाँ पनि देख्नुहुन्छ अहिले नयाँ एक तरिकाको ग्रुप पनि फर्म भएको छ, त्यो ग्रुपको नाम हो द नर्दर्न अलायन्स। यो तिमी देख्न सक्छ यो अफगानिस्तान रहेको छ र यो पुरानो म्याप हो 1996 जब चाहिँ यहाँ चाहिँ तालिबानले कन्ट्रोल गरेको थियो 5 वर्ष। 2001 चाहिँ अफकोर्स युएसएले इन्भेट गरेर तालिबानलाई गभर्मेन्टको पदबाट हटायो, तर त्योभन्दा अगाडि तालिबानले यो व्हाइट कलरलाई मात्रै कन्ट्रोल गर्थ्यो र यहाँ जुन नर्थ एरियामा रहेको थियो यो चाहिँ कसले कन्ट्रोल गर्थ्यो, द नर्दर्न एलायन्स। यसको मेम्बर कन्ट्रीहरू यहाँ पनि देख्न सक्नुहुन्छ युएसए, इरान, रसिया, ताजिकिस्तान, तर्की, तुर्कमेनिस्तान, इन्डिया, उज्बेकिस्तान। र यिनीहरूको अपोनेन्ट कुन कुन रहेको थियो, यिनीहरूको दुश्मन कुन रहेको थियो, यो रहेको थियो तालिबान र अलकायदा। किनकि तालिबान अलकायदाले भन्छ थुप्रै मुस्लिम कन्ट्रीहरूलाई नै अट्याक गरेको थियो, किनकि उहाँको जुन यिनीहरू ग्रुपको अनुसारले चाहिँ मुस्लिम कन्ट्रीहरू मोडर्न भएको छन्, किनकि इस्लाम या कुरानमा चाहिँ डेमोक्रेसी भन्ने कुनै पनि शब्द रहेको छैन। त्यसको अनुसार जुन रिपब्लिक इस्लाम रहेको छन् कन्ट्रीहरू रहेको छन् त्यो सब एक तरिकाले भन्छ हराम रहेको हो इस्लामको नजरमा। त्यही भएर चाहिँ तालिबान र अलकायदाले के गर्छन् जुन एक्सट्रिमिस्ट ग्रुपहरू रहेको छन् तिनले चाहिँ जुन मुस्लिम कन्ट्री छ तिनलाई टार्गेट गरेका थिए। त्यही भएर धेरै मुस्लिम कन्ट्रीहरूले पनि के गरेका थिए तालिबानको विरुद्धमा चाहिँ नर्दर्न एलायन्सलाई सपोर्ट गरेका थिए। र जुन नर्दर्न एलायन्सको भन्नुसँग चाहिँ फाउन्डर रहेका थिए उहाँको अहिले छोरा अहिले हेड हुनुहुन्छ, उहाँको नाम रहेको छ अहमद मसुद, सन अफ एसोसिएटेड तालिबान फाइटर, रिक्वेस्ट फर युएस फर वेपन। उहाँले अहिले युएससँग मद्दत माग्नुभएको छ। र जुन उहाँको एरिया रहेको छ उहाँ रहेको छ पन्जिर भ्याली, र पन्जिर भ्याली अत्तकन तालिबानको कन्ट्रोलमा आएको छैन। यहाँ तिमी म्यापमा देखाउँछु, यहाँ रोक्नु म जुम आउट गरेलाई, यहाँ तिमी देख्न सक्छ यो रहेको छ पन्जिर भ्याली, यसलाई हल्का जुम आउट गरौँ, यो रहेको छ काबुल। यहाँ चाहिँ अहिले भनिसक्छ फुल तरिकाको तालिबान कन्ट्रोल रहेको छ र अफगानिस्तानको होल एरियामा तालिबान कन्ट्रोल छ, तर जुन यो एरिया भ्याली रहेको छ यहाँ चाहिँ अफगानिस्तानले अझै कन्ट्रोल गर्न सकेको छैन। र अहिले जुन प्रेजिडेन्ट हुनुहुन्छ अफगानिस्तानको अमरुल्ला साले उहाँ पनि अहिले यहीँ हुनुहुन्छ, पन्जिरमै हुनुहुन्छ, पन्जिर भ्यालीमा। र उहाँ र जुन अमरुद्दा अहमद मसुद रहेका छन् उहाँको जुन गठबन्धन चलिरहेको छ, र यहाँ तिमी देख्न सक्छ एन्टी तालिबान मिलिसिया राइजेज साले मसुद रिभाइभ नर्दर्न एलायन्स इन पन्जिर। यो थुप्रै तरिकाको भिडियोहरू देख्न सक्छ जहाँ थुप्रै जुन बाइकरहरू रहेको छन् अफगान पिपलहरू उहाँहरूले चाहिँ नर्दर्न एलायन्सको झन्डा लिएर चाहिँ एक तरिकाले रेली गरेका छन् तालिबानको विरुद्धमा। र यहाँ तिमी देख्न सक्छ अहिले नेपालको जुन फरेन मिनिस्टर रहेको छ उहाँ त्यहाँबाट पनि एउटा स्टेटमेन्ट आइसकेको छ, नेपाल कल फर अर्डरली डिपार्चर अफ अल हु विस टु लिभ। अफगानिस्तानमा नेपाली या भन्नुसक्छ युएसए र इन्डियाका मान्छे मात्रै भाग्न खोजेका छन्, जुन अफगानिस्तानको त्यहीँको नेटिभ भन्छ त्यहीँको सिटिजन रहेको छन् तिनीहरू पनि आफ्नो देश छोडेर भाग्न खोजेका छन्, किनकि यदि अफगानिस्तानको रुल आउँछ भने थुप्रै स्ट्रिक्ट ल पनि आउँछ। र धेरै मान्छेहरू अहिले जुन 20 वर्ष युएसएको फ्रिडममा बसेका थिए तिनीहरू फेरि इस्लामको त्यो पुरानो लमा जान खोजेका छैनन्, तर त्यही भएर चाहिँ धेरै मान्छेहरू अफगानिस्तान छोडेर भागिरहेका छन्। र नेपाल जुन नेपाल फरेन मिनिस्ट्री हो उहाँको स्टेटमेन्ट अनुसार अहिले के भएको छ भने अफगानिस्तानको जति पनि बोर्डर कन्ट्रीहरू रहेको छ तिनी सबले के गरेको छन् बोर्डर क्लोज गरिदिएको छन्, जसले गर्दा एउटा ह्युमेनिटेरियन क्राइसिस
उत्पन्न भएको छ। जस्तै पाकिस्तान, इरान, ताजिकिस्तान, तुर्किमिस्तान र उज्बेकिस्तानले के गरेको छ, आफ्नो बोर्डर बन्द गरिदिएको छ र बन्द गर्न साथ के भएको छ, जुन अफगान पिपुलहरू रहेको छन् अब भन्न सकिन्छ नेपाल इन्डियाको मानिसहरूले जुन सिटिजन रहेको छन् तिनी त प्लेनबाट काबुलबाट चाहिँ आउन सक्छन् किनकि काबुलको जुन एयरपोर्ट रहेको छ त्यो अहिले युएसए कन्ट्रोलमा छ। काबुलमा चाहिँ तालिबान कन्ट्रोल छ तर तालिबानको एयरपोर्ट छ जुन छ त्यो चाहिँ अझै नै युएसएले आफ्नो कन्ट्रोलमा राखेको छ। जब तक पुरै डिप्लोमेट अफगानिस्तान छोडेर भाग्दैनन् तब तक चाहिँ युएसएले त्यहाँ चाहिँ आफ्नो सोल्जरलाई राखिरहेको छ। त्यही भएर चाहिँ थुप्रै नेपालको एयरसिपहरू भन्छ हुन्छ प्लेनहरू इन्डियाको र थुप्रै युरोपियन युनियनहरूको प्लेनहरू गएर चाहिँ अहिले आफ्नो सिटिजनलाई निकालिरहेका छन् तर अफगानिस्तानलाई निकाल्न कुनै पनि कन्ट्रीले कोसिस गरेको छैन। अफगानिस्तानको मानिसहरू प्लेनमा झुन्डी झुन्डी के गरिरहेको छन् अरू देशमा चाहिँ भन्छ हुन्छ रिफ्युजीको रूपमा चाहिँ भागिरहेका छन् र नेपाल ह्याज कल फर सेफ एन्ड अर्डरली डिपार्चर अफ अल दोज हु विस टु लिभ अफगानिस्तान, जहाँ जुन चाहिँ रोड एयरपोर्ट र बोर्डर क्रसिङबाट नि जान मिल्छ र जुन नेपाल फरेन अफेयर मिनिस्टर रहेको छ जुन तालिबानले कब्जा गर्ने बित्तिकै यो स्टेटमेन्ट चालु भएको थियो र अत्तक नेपालमा चाहिँ कति आइसकेका छन् त अफगानिस्तानबाट 228 नेप्लिज अहिले अफगानिस्तानबाट चाहिँ नेपाल आइसकेका छन् र अहिले उहाँहरू चाहिँ कोरोनाको जुन भन्न सक्छ क्वारेन्टाइन सेन्टर छ त्यहाँ चाहिँ अहिले बस्नुभएको छ र डिपार्चर स्ट्याटस जुन अहिले तक नेपालीहरू जुन डकुमेन्टेड तरिकाले चाहिँ अफगानिस्तानमा 8,000 चाहिँ आउने जाने गरिरहेका छन् र अनडकुमेन्टेडमा चाहिँ अझै भन्न सक्छ भेरिफाई भएको छैन, कहीँ 15,000 न्युज पनि आएको छ, कहीँ 1500 न्युज पनि आएको छ तर फुल्ली चाहिँ अनडकुमेन्टेड नेप्लिज वर्करको चाहिँ भन्न सक्छ भेरिफाई हुन सकेको छैन र अफगानिस्तानमा चाहिँ किन गएको होला नि त हामीले सोच्छौँ अफगानिस्तान त वार टर्न कन्ट्री हो थुप्रै वारहरू हुन्छ तर किन नेपाली सिटिजनहरू चाहिँ त्यहाँ काम गर्नु थियो। त्यसको एउटा मेन रिजन रहेको थियो हाई पे, किनकि अफगानिस्तानमा तालिबानले कन्ट्रोल गर्नभन्दा अगाडि कोले कन्ट्रोल गरिरहेको थियो युएसएले र युएसएको मिनिमम वेज पनि नेपालीमा कन्भर्ट गर्दा बहुत धेरै हुन्छ। त्यही भएर चाहिँ धेरै नेपालीहरू युएसएको अन्डरमा या भन्छ युएसएले कब्जा युएसएले जुन गभर्मेन्टलाई फन्ड गरिरहेको थियो त्यसमा चाहिँ काम गर्न जान्थे र हाई पेमेन्टको भन्न सक्छ आशमा चाहिँ अफगानिस्तानमा काम गरिरहेको थिए र नेपाल विशेष टु सी लास्टिङ पिस स्टेबिलिटी इन अफगानिस्तान र यो चाहिँ यसको मेन फोकस या कारण के रहेको छ नेपालमा नेपाललाई चाहिँ अफगानिस्तानबाट चाहिँ के खतरा या के डेन्जर हुनसक्छ त किनकि नेपाल अफगानिस्तानको बोर्डर कहीँबाट नि भन्न सक्छ जोइन भएको छैन र अफगानिस्तानमा जे पनि भयो नि नेपाललाई डाइरेक्ट इफेक्ट केही पनि हुनेवाला छैन। अफगानिस्तानमा जुन पनि सरकार आओस् जति सिभिल वार होस् तर नेपालमा चाहिँ भन्न सक्छ कुनै पनि तरिकाको डाइरेक्ट इफेक्ट हुने इन्डाइरेक्ट तरिकाले सपोज अफगानिस्तानमा चाहिँ यदि तालिबानले कन्ट्रोल गर्यो भने ड्रग्सहरूको भन्न सक्छ एक्सपोर्ट बढी हुन्छ र साउथ एसिया नै एक तरिकाले ड्रग्सको हब एरिया हब सेन्टर बन्न सक्छ र त्यसमा चाहिँ नेपालको युथहरूलाई चाहिँ टार्गेट हुनसक्छ र त्यो चाहिँ इन्डाइरेक्ट तरिकाले इफेक्ट हुन्छ तर नेपालमा चाहिँ डाइरेक्ट तरिकाले इफेक्ट हुँदैन। त्यही पनि भन्न सक्छ जुन सार्कको एउटा मेम्बर कन्ट्री रहेको छ अफगानिस्तान जुन चाहिँ अहिले फुल्ली चाहिँ तालिबानको कन्ट्रोलमा आइसकेको छ र अफगानिस्तानको अब गभर्मेन्ट कुन हो त अब नेपालले कुन गभर्मेन्टलाई लेजिमेन्ट माग्छ, अफगानिस्तानमा तालिबानले जमिन कब्जा गरेको छ र थुप्रै जुन अफगानिस्तानको गभर्मेन्ट रहेको छ पुरानो तिनीहरू चाहिँ अहिले एक्जाइलमा गएका छन् या पन्जी जस्तो सानो सानो इला एरियामा चाहिँ के गरेको छन् आफ्नो फुटहरूलाई चाहिँ स्ट्रङ गरिराखेका छन् र तालिबानले यसै नगर्दासम्म के हुन्छ कुनै पनि डेभलपमेन्ट प्रोजेक्ट हुनसक्छ जुन सार्कै भन्न सक्छ एउटा फाउन्डेसन रहेको छ त्यो कमजोर भएको छ त्यो चाहिँ नेपालले एक तरिकाले डाइरेक्ट इफेक्ट हुन्छ र जब तक अफगानिस्तानमा पिस हुँदैन तब त नेपालको नि जुन डेभलपमेन्ट प्रोजेक्टहरू रहेको छ या ट्रेड हुन्छ सेन्ट्रल एसियासँग त्यो पनि डिस्टर्ब हुन्छ। त्यही भएर चाहिँ अफगानिस्तानमा पिस होल साउथ एसियाको लागि धेरै इम्पोर्टेन्ट कुरा रहेको छ र सार्कको चाहिँ अब्जर्भर कन्ट्रीहरू कुन कुन रहेको छन् त यहाँ तिमी देख्न सक्छ अस्ट्रेलिया, चाइना, युरोपियन युनियन, इरान, जापान, मरिसियस, साउथ कोरिया, युनाइटेड स्टेट र जुन चाहिँ अहिले इन्टेन्सन भन्छ अहिले अब्जर्भर त भएको छैन तर उहाँ यो कन्ट्रीहरूको चाहिँ इन्टेन्सन के भएको छ अब्जर्भरमा स्ट्याटस लिने चाहिँ इन्टेन्सन छ त्यो कन्ट्रीहरू रहेको छन् इन्डोनेसिया, रसिया र साउथ अफ्रिका। र यो भिडियो योभन्दा आजको भिडियो यहीँ अन्त्य गरौँ। यो भिडियो मन पर्ने च्यानल लाइक सब्सक्राइब बटन नबिर्सिनु होला र यो भिडियोलाई जति सक्दो हुन्छ सेयर गरिदिनु होला। हस्त धन्यवाद, सी यू नेक्स्ट भिडियो, गॉड ब्लेस यू, जय नेपाल। If you enjoy our videos, let us know in the comments below. The World Report team really enjoyed making this video, so if you think we've earned it, leave us a like and consider subscribing. It really helps grow this channel, and as always, see you in the next video.